नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रभा थापा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कोरोना संक्रमितको उपचारका लागि अस्पतालमा शय्या उपलब्ध गराउन नसकिने स्वास्थ्य मन्त्रालयको भनाई। उच्च सतर्कता अपनाउन अपिल। नेपालमा कोरोना संक्रमणको दर विश्वकै उच्च। एक सातामा संक्रमण दर 241% ले बढ्यो। 22 जिल्ला संवेदनशीलको सूचीमा। सरकारले जारी गरेको निषेधाज्ञा प्रभावकारी भएन। वर्षामा सरकारी निकायबाटै उल्लङ्घन। भिडभाड हुने कार्यक्रम पनि रोकिएन। नेपालमा थप 5,757 जनामा कोरोना संक्रमण। 33 जनाको मृत्यु। काठमाडौँमा मात्र करिब 3,000 संक्रमित थपिए। कोरोनाको दोस्रो लहर फैलिनुमा सरकार नै जिम्मेवार रहेको देउवाको दाबी। प्रधानमन्त्री ओलीले लापरवाही गर्दा अवस्था भयावह। आफ्ना प्रदेश सांसदलाई पदमुक्त गर्ने निर्णयको विरोध गर्दै जसपा अध्यक्ष ठाकुर निर्वाचन आयोगमा। तत्काल केही गर्न नसक्ने आयोगको जवाब। र इजरायलको माउन्ट मेरोनमा भागदौड मच्चिँदा 45 जनाको मृत्यु। घटनाको सूक्ष्म अनुसन्धान गरिने प्रधानमन्त्री नेतन्याहुको भनाई। प्रभा, काठमाडौँ उपत्यका सहित देशका विभिन्न स्थानमा यति बेला निषेधाज्ञा जारी छ र आज निषेधाज्ञाको दोस्रो दिन पनि त्यति कार्यान्वयन भएन भने यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण दर निकै तीव्र गतिमा फैलिरहेको छ। शय्याहरू उपलब्ध गराउन नसकिरहेको अवस्था छ। सकिँदैन भनेर हात झिकिरहेको अवस्थामा पछिल्लो 24 घण्टामा कोरोनाका कारण 33 जनाको ज्यान गएको छ। सुभाष, त्यसै गरी 5,757 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा मात्र करिब 3,000 संक्रमित थपिएका छन् र नेपालमा कोरोना संक्रमणको दर विश्वकै उच्च रहेको भनेर पनि भनिएको छ भने 22 जिल्ला संवेदनशीलको सूचीमा पनि परेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाट। नेपालमा कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 33 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाका कारण मृत्यु हुनेको संख्या 3,246 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा 5,727 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 15,391 पीसीआर परीक्षणमा 5,657 जना र 525 जनाको एन्टिजेन परीक्षणमा 70 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट संक्रमितको कुल संख्या 3,23,187 पुगेको छ, जसमध्ये 38,813 जना सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये 36,135 जना होम आइसोलेसनमा र 2,675 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोना भाइरस संक्रमित मध्ये 331 जना आइसियुमा र 115 जना भेन्टिलेटरमा रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 928 रहेको छ। हालसम्म 2,81,095 संक्रमित निको भइसकेका छन्। काठमाडौँ उपत्यकामा मात्र पछिल्लो 24 घण्टामा 2,956 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 2,404, ललितपुरमा 419 र भक्तपुरमा 133 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। रूपन्देहीमा 473, बाँकेमा 422, दाङमा 252, मोरङमा 161, पर्सामा 153 जना संक्रमित थपिएका छन्। 12 जिल्लामा 500 भन्दा बढी र 10 जिल्लामा 200 भन्दा बढी सक्रिय संक्रमित रहेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना संक्रमण नेपालमा निकै उच्च गतिमा फैलिरहेको बताउँदै मुलुकको स्वास्थ्य प्रणालीले थेक्नै नसक्ने अवस्था आएको बताएको छ। मन्त्रालयले शुक्रबार सार्वजनिक अपील जारी गर्दै देशका 22 जिल्लामा संक्रमण फैलने दर डरलाग्दो भएका कारण अस्पतालमा राखेर हेरचाह गर्न अस्पतालको शैय्या उपलब्ध गराउन नसकिने अवस्था आएको जनाएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जारी गरेको अपीलमा संक्रमणको रोकथामका लागि सबैलाई जनस्वास्थ्य मापदण्डहरू कडाइका साथ पालना गर्न अनुरोध गरिएको छ। यस्तै कुनै पनि मार्गबाट देश विदेश जाने आउने वा आन्तरिक बाह्य पर्यटनका लागि कहीँ कतै जाने कामहरू पूर्ण रूपमा नगराउन हुन पनि अपील गरिएको छ। अपीलमा भनिएको छ देशको स्वास्थ्य प्रणालीले थेक्नै नसक्ने गरी संक्रमण फैलिरहेको यो अवस्थामा कृपया सबैजना संवेदनशील बनिदिन हुन अनुरोध छ। मन्त्रालयले 22 जिल्लामा कोरोना भाइरस संक्रमण डरलाग्दो गरी फैलिएको भन्दै संवेदनशील सूचीमा राखेको छ। स्वास्थ्य मन्त्रालयले विज्ञप्ति जारी गर्दै ती जिल्लामा नजान सर्वसाधारणलाई आग्रह गरेको छ। मन्त्रालयले मोरङ, सुनसरी, झापा, पर्सा, बारा, धनुषा, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, मकवानपुर, काभ्रेपलाञ्चोक, कास्की, दाङ, बाँके, रूपन्देही, पाल्पा, बर्दिया, कपिलवस्तु, सुर्खेत, कैलाली र कञ्चनपुरलाई मुलुकका अति प्रभावित जिल्लाको रूपमा समेत राखेको छ। उपप्रधानमन्त्री तथा कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिका संयोजक ईश्वर पोखरेलले कोरोनासँग लड्नु सबैको साझा दायित्व भएको बताएका छन्। आज सञ्चारकर्मीसँग कुरा गर्दै उपप्रधानमन्त्री पोखरेलले कोरोनाको अघिल्लो लहरले धेरै कुरा सिकाएर गएको हुँदा व्यवस्थापनको काम सहज हुने बताएका छन्। उनले कोरोना संक्रमणको फैलदो अवस्था चेन ब्रेक गर्नका लागि काठमाडौँ सहितका केही जिल्लामा निषेधाज्ञा लागू गरिएको स्पष्ट पारेका छन्। पहिलेको अनुभवबाट पनि सिक्दै के गरेका छौँ भने संक्रमणको अति प्रभावित भएका जिल्लाहरू र खास गरी सहर बजारमा अलिकति केन्द्रित भएर जो संक्रमण फैलिँदो छ यो फैलिँदो संक्रमणलाई चाहिँ नियन्त्रण गर्नको लागि यो संक्रमणको चेनलाई ब्रेक गर्नको लागि हामीले अब निषेधाज्ञा जारी गर्ने, अनावश्यक ढङ्गको मोबिलिटीलाई नियन्त्रण गर्ने भन्ने हिसाबले निर्णय गरेका हौँ। उपप्रधानमन्त्री पोखरेलले निषेधाज्ञा स्वास्थ्य सुरक्षाका लागि भएकाले कुनै राजनीतिक उद्देश्यले नहेर्न आग्रह समेत गरेका छन्। उनले सरकारले परिस्थितिको गम्भीरतालाई बुझेर अभिभावकीय भूमिका निर्वाह गरेको भन्दै आफ्नो जीवनसँग गाँसिएको विषयमा जवाबदेही बन्न आम नागरिकलाई आग्रह पनि गरेका छन्। नेपालमा कोरोना संक्रमणको दर विश्वकै उच्च रहेको छ। कोरोना परीक्षण गरिएको नमुनाका आधारमा विश्वभर संक्रमण दर 10% छ। तर नेपालमा पछिल्लो एक सातामा संक्रमण दर 241%ले बढेको छ। नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या कालो लाग्ने क्रममा छ। तथ्याङ्क नै केलाउने हो भने पनि नेपालमा कोरोना संक्रमणको दर विश्वकै उच्च देखिन्छ। विश्वभर परीक्षण गराइएका मध्ये कोरोना संक्रमण 10%मा पाइएको छ। छिमेकी मुलुक भारतमा पनि संक्रमणको दर 60% मात्र देखिएको छ। तर नेपालमा भने पछिल्लो एक हप्ताभित्र संक्रमण दर 241% पुगेको देखिन्छ। यो आँकडाले नेपालमा कोरोना महामारी सोचेको भन्दा पनि बढी भयावह हुने देखिन्छ। साह्रै कम मान्छेले फलो गरे, त्यसो भएर संक्रमण बढ्यो। अब सरकारले जबरजस्ती अब निषेधाज्ञा लगाउनु पर्ने, लकडाउन गरिदिनु पर्ने। हाम्रो बुद्धिको, हाम्रो विवेकको लेभल त यसैले बताउँछ नि, हैन? आफू मरिन्छ, आफ्नो मान्छे मर्छ, ज्यान जान सक्छ, हैन भन्ने थाहा पाइ पनि हामी भिड गर्न नछोड्ने।
गत वर्ष कोरोनाको पहिलो लहरमा नेपालमा संक्रमण दर 25% मात्र देखिएको थियो, तर हाल दोस्रो लहरमा एक हप्ताको अन्तरालमा संक्रमण दर 200 भन्दा बढी देखिनुले नेपालमा कोरोना संक्रमण द्रुत गतिमा फैलिरहेको छ भनेर सहजै अनुमान लगाउन सकिन्छ। साथै अहिले दैनिक मृत्यु हुनेको संख्यामा पनि वृद्धि भएको छ। अहिलेकै हिसाबले संक्रमित बढ्दै जाने हो भने अबको 3 महिनामा झन्डै 2 लाख मानिस संक्रमित हुन सक्ने अनुमान समेत गरिएको छ। समस्या नपर्दै त्यसमा सचेत हुने हो, प्रिभेन्सन हो। यो रोग चाहिँ प्रिभेन्सनले मात्रै रोकिन सक्छ। लागिसकेपछि त्यसको कोर्स चाहिँ तपाईले परिवर्तन गर्न सक्नुहुन्न। रेमडेसिभिर दिए पनि सक्नुहुन्न, हैन, किनभने रोगको कुनै उपचारै छैन त। कोरोना महामारी तीव्र रूपले फैलिरहेको अवस्थामा यसलाई सरकार मात्रको एक्लो प्रयासले सम्भव नहुने देखिन्छ। त्यसैले संक्रमणबाट बच्न र संक्रमण फैलिन नदिन आम नागरिकले उच्च सतर्कता अपनाउनु पर्ने देखिएको छ। एबी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। निषेधाज्ञा जारी भएका काठमाडौँ सहितका जिल्लामा आजदेखि थप कडाई गरिएको छ। काठमाडौँ उपत्यकाका चोकचोकमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। निषेधाज्ञा जारी भएका जिल्लामा अत्यावश्यक बाहेकका यातायातका साधन तथा अन्य मानवीय आवागमन रोक्न गृह मन्त्रालयले निर्देशन दिएको हो। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले बिहीबार निषेधाज्ञाको पहिलो दिन भएकाले धेरैलाई जानकारी नभएकाले केही छुट गरिए पनि आजबाट कडाई गरिएको बताएका छन्। निषेधाज्ञाको पहिलो दिन काठमाडौँ सहितका शहरमा केही भिड र ट्राफिक जाम देखिएपछि मन्त्रालयले आजदेखि निषेधाज्ञामा थप कडाई गरेको हो। गृह मन्त्रालयले निषेधाज्ञा उल्लङ्घन गर्नेलाई कानुन अनुरूप कारबाही गर्ने चेतावनी समेत दिएको छ। जिल्ला प्रशासन कार्यालय पर्साले वैशाख 16 गतेदेखि जिल्लाभर निषेधाज्ञा जारी गरेको छ। यस अवधिमा अनावश्यक हिँडडुलका साथै सामाजिक तथा धार्मिक कार्य नगर्न र गर्नै परेमा बढीमा 15 जना मात्र सहभागी हुने नियम बनाएको छ। तर पर्सा जिल्ला स्थानीय सरकारवालाबाटै नियम पालना गरेको पाइएन। सर्वसाधारण मात्रै नभई सरकारी निकायले समेत निषेधाज्ञा उल्लङ्घन गरेका छन्। यो निषेधाज्ञा जारी गरिरहँदाखेरि स्थानीय स्कुल कलेज लगायतका सङ्घ संस्थाहरू बन्द गर्ने निर्णय पनि गरेको थियो। तर यतिखेर स्थानीय प्रशासनले आफूले लगाएको नियम आफै मिचिरहेको हामीले देखेका छौँ। अहिले हामी वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 15 मा रहेको यो सिद्धार्थ कलेजमा आएका छौँ, जहाँ जिल्ला जनगणना कार्यालय पर्साले जिल्लाभरिका करिब 135 जना विद्यार्थीहरूलाई बोलाएर अहिले इक्जाम भनौँ वा तालिम भनौँ, यो तालिम अहिले लिने काम यो भवनभित्र भइरहेको छ, जहाँ सामाजिक दूरी, मास्क, सेनिटाइजर हामी आउँदाखेरि प्रयोग नभएको देखेका थियौँ। आम जनताले पर्सा जिल्लाबाट हिलडुल गर्नको लागि र आफ्नो सवारी साधन प्रयोग गर्नको लागि जिल्ला प्रशासन कार्यालय पर्साबाट पास लिनुपर्ने देखिएको छ। तर हामी अहिले यहाँनिर हेर्न सक्छौँ सयौंको सङ्ख्यामा यहाँ अहिले मोटरसाइकल साइकलहरू रहेको छ। के यो नियम यहाँ आउने विद्यार्थी वा यहाँ तालिम लिने व्यक्तिहरूको लागि यो नियम पालना गर्नुपर्ने हुन्छ कि हुँदैन? हाम्रो यहाँनिर करिब 136 जना छ, एउटा कोठामा 136 जना। यी सबै पर्सा जिल्लाबाट हुन् कि पर्सा जिल्लाभन्दा बाहिर कोही पनि छैन? सब पर्सा जिल्लाको विभिन्न पालिकाहरू छ। हजुर, राष्ट्रिय कार्यक्रम नै हो सर। अहिले काठमाडौँ चलिरहेको छ, बाँकी नेपालमा पनि चलिरहेको छ, कहीँ रोकिएको छ नेपाल। तपाईँ कुरा गरिराख्नु छ अघिदेखि, तपाईँहरू सुन्नु न। तपाईले जहाँ भन्नेमा जान मिल्दैन। हाम्रो पनि विधायी कार्यक्रम हुन्छ, विधायी कार्यक्रम हुन्छ। आर्था थिएन पहिलादेखि वीरगञ्जमा निषेधाज्ञा छ, निर्देशन दिएर वीरगञ्जमा त्यत्रो कोरोनाले मान्छे मरिरहेका छन्, तपाईँले यो कार्य गर्न मिल्छ? होइन, हामी यसलाई सकेसम्म सुरक्षाको मापदण्ड अपनाएर नै गर्ने प्रयत्न स्वरूप हामीले यो गरेको हो। यो लकडाउन अहिले हामीलाई हाम्रो जिल्लाले पनि लकडाउन भनेर गरेको होइन, निषेधाज्ञा भनेको हो। निषेधाज्ञाको अर्थ के हुन्छ भने
पर्मिसन लिएर सम्बन्धित अधिकारीबाट अनुमति लिएर तपाईँ हामीहरू सामान्य सजगता अपनाएर सुरक्षा मापदण्ड अपनाएर कार्य गर्न सक्ने काम गर्न सक्ने अवस्था रहन्छ। यो लकडाउन भइदिएको भए हामी बाहिर निक्लिने अवस्थै नरहने थियो। लकडाउन छैन, निषेधाज्ञा भएकोले त्यो अवस्थामा चाहिँ सिडिओ साहबको पर्मिसन लिएर हामीले कार्यक्रम सञ्चालन गरेका हौँ र यो बिचमा भएका सुरक्षाका मापदण्डहरू हामीसँग भएको क्षमताका अनुसारको चाहिँ हामीले प्रयोग गरेका छौँ। होइन, सामाजिक दूरी यसमा देखिएको छ म्याम? दूरी किन देखिएको छैन? ल हामी पुरा डिस्टेन्स गरेर पछाडि थोरै हामीले हात मिलाएर काम गर्नुपर्ने छ त। हामी त आफ्नो सरहरूले पढाउनुहुन्छ अलग्गै बसेर हामी त एक्लै बसेर आफ्नो पढ्ने हो नि त। आम जनताको लागि यो निषेधाज्ञा हुने तपाईँहरूको लागि नहुने? हामीले गर्ने काम होइन नि त, हामी सरकारको काम गरिरहेछौँ नि त सर। हजुर सुरुमै पाइयो। सुरुमै पाइयो? सामाजिक दूरी भएर बस्नु भइरहेछ? हजुर। कहाँ बस्नु भयो? आउँदाखेरि त फेस मास्क र सेनिटाइजर थियो। त्यो भिडियो पनि हामीसँग छ। तपाईँ किन झुट बोल्दै हुनुहुन्छ? मसँग थिएन? थियो नि। छ। के छ? त्यही त कतिखेर सुरुमा नै थियो। सुरुमा नै। अनि त्यो बेला किन नलगाउनु भएको त? कहाँ लगाएको त हो त। लगाएको त हो नि। लगाएको हो? हजुर। तर व्यवहारमा भने स्थानीय प्रशासनले आफ्नै सक्रियतामा कोरोना पोजिटिभहरूलाई जिल्लाभरि फैलाउने कार्य गरिरहेको यो घटनाले पुष्टि गरेको छ। आउने दिनमा पर्सा जिल्लाको भविष्य कस्तो होला भन्ने सहजै यो घटनाले बुझ्न सकिन्छ। राजन रौनियार, पर्सा। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकार उद्घाटनको तडक भडकमा केन्द्रित हुँदा कोरोनाको संक्रमण बढेको बताएका छन्। आज आफ्नो निवासमा पत्रकार सम्मेलन गर्दै नियन्त्रणका लागि आवश्यक व्यवस्थापन फितलो भएको बताएका छन्। देउवाले लापरवाही र असंवेदनशीलता रोक्दै विज्ञहरूका सुझावका आधारमा कोरोना नियन्त्रणमा लाग्न सरकारलाई सुझाव दिए। लामो समयदेखि प्राविधिक स्वास्थ्य सचिव रिक्त राख्ने सरकारको गैर जिम्मेदारीपूर्ण रवैयाको भर्त्सना गर्दै तत्काल प्राविधिक स्वास्थ्य सचिवको व्यवस्था सुनिश्चित गर्न पनि फेरि माग गर्दछौँ। सभापति शेरबहादुर देउवाले सांसदको संख्या नपुगेका कारण वैकल्पिक सरकार बन्न नसकेको बताएका छन्। जनता समाजवादी पार्टीले निर्णय नगर्दासम्म कांग्रेस र माओवादी केन्द्रको संख्याले मात्रै सरकार नबन्ने उनको भनाइ थियो। पहल गर्ने भनेकै छ, तर संख्या पुग्नुपर्छ। यहाँ त संख्या नपुग्ने कहाँ चाहेर हुन्छ? प्राइभेट हुन चाहन्छ भने प्राइभेट हुन्छ। संख्या पुगेको छैन, त्यही हो सत्य हो। त्यही सभापति देउवाले नेपाली कांग्रेसको महाधिवेशन निर्धारित मितिमै हुने बताएका छन्। उनले सभापति देउवाले एमसीसी बारे भ्रम फैलाइएकोमा असन्तुष्टि जनाए। देउवाले अमेरिकाले एमसीसी मार्फत सित्तैमा ठूलो सहयोग गरेको भए पनि अनेक किसिमका भ्रम र झुट्टा प्रचारहरू गरिएको बताए। नेपालगञ्ज उपमहानगरपालिकाले नेपालगञ्जको रामलीला मैदान स्थित तालिम केन्द्रमा 50 शय्याको अक्सिजन सहितको आइसोलेसन केन्द्र तयार पारेको छ। उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगरले कोभिडका बिरामीहरूको उपचार गर्ने गरी आइसोलेसन केन्द्र तयार पारिएको बताएकी छन्। भेरी अस्पतालको प्रत्यक्ष निगरानीमा उपमहानगरपालिकाले आइसोलेसन वार्ड सञ्चालन गर्न लागेको कार्यवाहक नगर प्रमुख मगरले जानकारी दिए। समयमा सुरु हुन केही ढिला हुन गएको छ, त्यही पनि स्थानीय तह लागेका छौँ, जोडिएका छौँ। फेरि अस्पतालमा पनि बेड प्लस गर्ने सवालमा, त्यहाँ चाहिँ आइसोलेसन अस्पताल बनाउने सवालमा मलाई लाग्छ बाँके जिल्ला नै एउटा 77 जिल्लामध्ये एउटा उत्कृष्ट जिल्ला हो जहाँका स्थानीय तहको सहभागितामा हामीले 140 भन्दा बढी बेडको भेरी अस्पतालमा आइसोलेसन बेड तयार गरिसकेका छौँ। यसरी उपमहानगरपालिकाले आइसोलेसन वार्ड सञ्चालन गरेपछि भेरी अस्पतालमा बिरामीको चाप कम हुने आशा गरिएको छ। उपमहानगरपालिकाले सामान्य बिरामीका लागि व्हाइट हाउसमा समेत आइसोलेसन वार्ड सञ्चालन गरिरहेको छ। अस्पतालमा संक्रमितहरूका लागि शय्याको अभाव देखिएपछि स्थानीय पालिका र ओडा कार्यालयहरूले कोभिड आइसोलेसन निर्माण गर्न सुरु गरेका हुन्। त्यस्तै नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 को कार्यालयले आफ्नै ओडामा आइसोलेसन सेन्टर निर्माण गरेको छ।
आइसोलेसनमा 3वटा CCTV क्यामेरा र वाइफाई समेत जडान गरिने बताइएको छ। आइसोलेसन सेन्टर सञ्चालनका लागि 2 जना मेडिकल अफिसर, 4 जना स्टाफ नर्सका लागि वडा कार्यालयले दरखास्त आह्वान गरिसकेको पनि बताएका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादवले लुम्बिनी प्रदेशका 4 जना प्रदेशसभा सदस्यलाई कारबाही गरेर प्रदेशसभा सदस्यबाट हटाएपछि अर्का अध्यक्ष महन्त ठाकुर त्यसको विरोध गर्दै निर्वाचन आयोगमा पुगेका छन्। हो सुभाष, र त्यसै गरी पार्टीको बैठक नै नबसिरहेको अवस्थामा यो निर्णय लिनु गैर कानुनी र प्रथम दृष्टिमै अवैध रहेको भनेर पनि उनले जिकिर गरेका छन्। अब यसै सम्बन्धी थप खबर। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले लुम्बिनी प्रदेशका 4 जना प्रदेशसभा सदस्यलाई कारबाही गरेर प्रदेशसभा सदस्यबाट हटाएपछि अर्का अध्यक्ष महन्त ठाकुर निर्वाचन आयोग पुगेका छन्। प्रदेशसभा सदस्यलाई हटाउने अधिकार पार्टी अध्यक्ष उपेन्द्र यादवलाई नरहेको भन्दै अध्यक्ष ठाकुरले आयोगको ध्यान आकर्षण गराएका हुन्। निर्वाचन आयोगले लुम्बिनी प्रदेशमा सांसदलाई पार्टीबाट निष्कासन गरेको विषयमा अध्यक्ष ठाकुरले ध्यान आकर्षण गराएको जानकारी दिएको छ। ठाकुरले ध्यानाकर्षण गराए पनि आयोगले तत्काल त्यसमा केही गर्न नसकिने जवाफ दिएको छ। ठाकुरले 2077 पुस 7 गतेपछि जनता समाजवादी पार्टीको कार्यकारिणी समितिको बैठक नै नबसेको र बैठक बोलाउन कुनै सूचना पनि जारी नगरिएको बताएका छन्। पार्टीको बैठक नै नबसेका बेला लुम्बिनी प्रदेशसभा सचिवालयले जसपाका सांसदलाई पदबाट निष्कासन गरेको भनी जारी गरेको सूचना प्रथम दृष्टिमै अवैध र गैर कानुनी भएको समेत ठाकुरले जिकिर गरेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एमालेले तहगत अधिवेशनहरूको मिति तय गरेको छ। एमाले अध्यक्ष केपी ओलीले वैशाख 6, 10 र 12 गते बसेको महाधिवेशन आयोजक कमिटिको निर्णय कार्यान्वयनका लागि अन्तर्पार्टी निर्देशिका जारी गर्दै तल्ला कमिटिको अधिवेशन मिति तय गरेका हुन्। जस अनुसार भदौ 5 गते ओडाहरूको अधिवेशन तोकिएको छ। भदौ 15 गते पालिका तहका कमिटिहरूको अधिवेशन सम्पन्न गर्ने र भदौ 30 गते जिल्ला अधिवेशन सम्पन्न गर्ने निर्देशिकामा उल्लेख छ। असोज 23 गते प्रदेश तहका कमिटिहरूको अधिवेशन सम्पन्न गर्ने बताइएको छ। तत्पश्चात सम्बन्धित तहका अधिवेशन सम्पन्न भएपछि प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचन क्षेत्र समन्वय कमिटिलाई अद्यावधि गर्ने निर्देशिकामा उल्लेख छ। मङ्सिर 2 देखि 6 गतेसम्म 10औं राष्ट्रिय महाधिवेशन गर्ने निर्णय अनुसार एमालेले तल्लो कमिटिको अधिवेशन तोकेको हो। एमालेले 2078 साउन 25 देखि 27 सम्म विधान संशोधनमा केन्द्रित भएर छलफल एवं निर्णय गर्न राष्ट्रिय प्रतिनिधि परिषदको बैठक आयोजना गर्ने जनाएको छ। 19 पेज लामो अन्तर्पार्टी निर्देशिकामा ओलीले आफ्नो राजनीतिक प्रतिवेदन, महासचिवले तयार पारेको संगठनात्मक प्रतिवेदन, स्थायी कमिटी गठन लगायतका निर्णय समावेश गरेका छन्। नेपाल पक्षको अनुपस्थित बिना बसेको बैठकले नेपाल पक्षलाई बाइपास गरी एकलौटी रूपमा 19 सदस्यीय स्थायी कमिटी गठन गरेको थियो। निर्देशिकामा माधव नेपाल समूहलाई पार्टीको मूल प्रवाहमा फर्काउन अधिकतम पहल गर्ने र त्यसरी फर्किनेलाई आवश्यकता र योग्यता अनुरूप उपयुक्त जिम्मेवारी दिने उल्लेख छ। सिराहाको नराहा गाउँपालिकामा नदीजन्य सामग्री अवैध रूपमा उत्खनन भइरहेको पाइएको छ। प्रहरी र जनप्रतिनिधिकै मिलेमतोमा उत्खनन भइरहेको स्थानीयले आरोप लगाएका छन्। स्थानीय तहसँग अनुमति समेत नलिई पूर्व पश्चिम राजमार्गदेखि करिब 1.5 किलोमिटर उत्तर जोवाहा जंगलसँगै जोडिएको केही निजी तथा ऐलानी प्रति र विद्यालयको जमिनबाट ढुङ्गा बालुवा उत्खनन हुँदा पनि स्थानीय जनप्रतिनिधि, प्रहरी र डिभिजन वन कार्यालय लहान मौन देखिएको छन्। घटिया काम है। स्थानीय निकाय के अधिकार दल के स्थानीय निकाय से पुलिस संहिता के नाश करने सब खत्म पार्ने सब धंधा करे। लोकतन्त्र भगले गणतन्त्र नै लोकतन्त्र। उत्खनन गर्नेहरूले आफ्नो निजी जग्गा भएको बताउँदै मापदण्ड विपरीत नदीजन्य उत्खननको काम गरिरहेका छन्।
स्थानीयले निजी जग्गामा उत्खनन गरिरहेको दाबी गरे पनि विद्यालय र वन क्षेत्रका जग्गा पनि अतिक्रमित भएको स्थानीयवासीको भनाइ छ। दिनभरि प्रहरीको उपस्थिति रहेकै स्थानबाट सयौंको संख्यामा ग्राभेल निकासी हुँदा समेत स्थानीय प्रशासन, वन कर्मचारी र जनप्रतिनिधि देखे पनि नदेखे झैं गर्ने गरेपछि उनीहरूकै मिले मतोमै ग्राभेल उत्खनन हुने गरेको स्थानीयको आरोप छ। पालिकामा अहिलेसम्म कुनै खानी दर्ता नभएको नरहा गाउँपालिकाका अध्यक्ष रामशरण यादवले बताएका छन्। व्यक्तिको नाममा जमिन भए पनि नीति नियम विपरीत केही गर्न नपाइने गाउँपालिकाका अध्यक्ष यादवले बताए। यो के छ, सरकारको नियम छ, सबै कामकाजमा केही कामकाज गर्नको लागि यो मतलब मापदण्डदेखि फाजिल गर्न अनुमति उनको दिएको छैन। अब के छ कसो छ, अब यो ग्राभल जे खनिरहेछ नि यो त्यसको गलत छ। ग्राभेल उत्खनन भइरहेको आफूले जानकारी पाएको र जानकारी पाउन साथ कर्मचारी पठाएर जानकारी लिएको डिभिजन वन कार्यालय लहानका प्रमुख सुभाष दासले बताए। ग्राभेल उत्खनन बारे चाँडै नै अनुगमन गरी कारबाही प्रक्रिया अगाडि बढाउने प्रशासन कार्यालयको दाबी छ। अब व्यक्तिकै जमिन हो भने पनि उसको लाल पूर्जा होला, नाप नक्सा होला, साँध सदियारहरूलाई मर्का पर्ने नपर्ने कुराहरू होलान्। अब अहिले भूपयोग नीतिका कुराहरू छन्, कहाँ ग्राभेल निकाल्ने, कहाँ घर बनाउने, कहाँ आँप रोप्ने वा धान रोप्ने वा अन्य बालीहरू रोप्ने कुराहरू होलान्। मेरो जग्गा हो भन्दैमा आफू खुसी गर्न पाइँदैन। उनले अवैध उत्खनन गर्ने व्यक्ति तथा त्यस्ता संस्थालाई तुरुन्त नियन्त्रणमा लिई कारबाही प्रक्रिया अगाडि बढाउन नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई निर्देशन दिइसकेको बताएका छन्। शुभनारायण कामती, सिराहा। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले स्वास्थ्य सतर्कताका मापदण्ड पालना गरेर कार्यक्षेत्रमा खटिन पत्रकारहरूलाई अनुरोध गरेका छन्। आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष पोखरेलले पत्रकारिता क्षेत्र जस्तोसुकै समस्या र जोखिममा पनि काम गर्नुपर्ने क्षेत्र भएकाले आफ्नो स्वास्थ्यलाई प्राथमिकतामा राखेर कार्यक्षेत्रमा खटिन आग्रह गरेका छन्। उनले महामारीको समयमा कार्यस्थलमा खटिने पत्रकारहरूलाई कुनै पनि किसिमको समस्या भए तत्काल महासंघको सम्पर्कमा आउन अपिल समेत गरेका छन्। खाने खर्च पनि सकिन सक्छ। यो तपाईको लकडाउन हिजोबाट सुरु भएको यो चाहिँ तपाईको निषेधाज्ञा कन्टिन्यू भयो भने त्यो अवस्थामा खानपिनको सन्दर्भदेखि लिएर स्वास्थ्य उपचारको सन्दर्भसम्म समस्या पर्यो भने हाम्रो महासचिवजीको नेतृत्वमा एउटा समिति छ। त्यो समितिमा सम्पर्क गरेर पनि साथीहरूले आफूलाई परेको अप्ठ्यारोको बारेमा चाहिँ सोध्न सक्नुहुन्छ। त्यसतर्फ पनि साथीहरूले ध्यान दिनुहोला भन्ने आग्रह गर्न चाहन्छु। अध्यक्ष पोखरेलले कोरोनाका कारण देखाएर कुनै पनि श्रमजीवी पत्रकारलाई कामबाट निकाल्ने, पारिश्रमिक लगायत सेवा सुविधा नदिने जस्ता काम नगर्न सञ्चारगृहहरूलाई आग्रह पनि गरेका छन्। उनले कोभिड संक्रमण देखा परेका पत्रकारको उपचारका लागि निश्चित अस्पतालको व्यवस्था गर्न पनि सरकारसँग माग गरेका छन्। कोरोना भाइरसबाट संक्रमित पूर्व रानी कोमल शाहलाई प्लाज्मा थेरापीबाट उपचार सुरु गरिएको छ। उनलाई बिहीबार साँझदेखि थापाथली स्थित नर्भेक अस्पतालमा प्लाज्मा थेरापीबाट उपचार थालिएको हो। उनमा श्वास प्रश्वासको समस्या देखिएको र अक्सिजनको समेत कमी देखिएपछि बुधबार साँझदेखि आइसियुमा सारिएको थियो। आज पनि हाई फ्लो अक्सिजनको सपोर्टमा राखिएको छ। अस्पतालमा उपचाररत पूर्व राजा ज्ञानेन्द्र शाहको अवस्था भने सामान्य र स्थिर छ। उनी पनि हाल अक्सिजनकै सामान्य सपोर्टमा छन्। पूर्व अधिराजकुमारी प्रेरणाको अवस्था भने सामान्य भइसकेको छ। उनलाई अक्सिजनको सपोर्ट दिनु परेको छैन। उनीहरू तीनैजना गत शनिबारदेखि नर्भेक अस्पतालमा भर्ना भएका हुन्। सर्वोच्च अदालतले कोरोना महामारीका कारण निषेधाज्ञा भएको अवस्थामा रेट निवेदन दर्ता गर्ने र सुनवाईको समय तोकेको छ। सर्वोच्चले बन्दी प्रत्यक्षीकरण सम्बन्धी रेट तथा कोभिड महामारी, जीवन र जनस्वास्थ्यसँग सम्बन्धित रेट निवेदनहरू दर्ताका लागि बिहान 11 देखि दिउँसो 3 बजेसम्म तोकेको छ। यीमध्ये बन्दी प्रत्यक्षीकरणको निवेदन दिउँसो 1 बजेसम्म दर्ता गर्न आएमा सोही दिन सुनवाई हुने र सो उपरान्त दर्ता हुन आए भोलिपल्ट सुनवाई गर्ने तय गरिएको छ।
सर्वोच्च प्रशासनका अनुसार सुनवाईका क्रममा सम्बन्धित मुद्दामा एक पक्ष र एक जना कानुन व्यवसायी मात्र इजलासमा उपस्थित भएर बहस पैरवी गर्नुपर्नेछ। कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि सरकारले जारी गरेको निषेधाज्ञाका क्रममा आन्तरिक र अन्तर्राष्ट्रिय उडानका यात्रुहरूले शास्ति बेहोर्नु परेको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उडान मार्फत गन्तव्यमा जाने र फर्कने यात्रुहरूले सहज रूपमा यातायातका साधन नपाउँदा शास्ति बेहोर्नु परेको गुनासो गरेका छन्। निषेधाज्ञामा विमानस्थल आउन र जान गाडी नपाएको र पाएका गाडीहरूले पनि मनपरी शुल्क लिने गरेका कारण मर्कामा परेको उनीहरूको गुनासो छ। बस पाएन बसमा जाने, अब बस पाएन भने केही न केही उपाय त होला नि, प्रदेशको लागि सरकारले गरिहाल्ला नि त त्यसको व्यवस्था। गाह्रै हो नि, अब पिसिआर गर्नलाई अस्ति नै गएको, हिँड्दै आइयो 3 घन्टा हिँडेर गइयो, हिँडेर आइयो। अब धेरै गाह्रो भयो मलाई। इधर लॉकडाउन चल रहा है और सब कुछ इधर स्टिक है, तो इसको प्रॉब्लम ये आ रहा है, ट्रैफिक टैक्सी भी नहीं मिल रहा है और प्रॉब्लम हो रहा है इधर। पर्यटनलाई सेवा दिने उद्देश्यले दर्ता भएका 200 भन्दा बढी प्रिपेड ट्याक्सी अहिले विमानस्थलमा सञ्चालित रहेका छन्। प्रिपेड ट्याक्सीको व्यवस्थापन गर्दै आएको IMS एयरपोर्ट सर्भिसेज व्यवस्थापन कम्पनीका महाप्रबन्धक जगतमान श्रेष्ठले यात्रुहरूलाई गन्तव्यसम्म पुर्याउनका लागि पर्यटकीय हरियो नम्बर प्लेटको गाडीले सेवा दिइरहेको भन्दै समस्या नरहेको दाबी गरे। नै लानुपर्छ भन्ने चाहिँ नि होइन, हरियो प्लेट हो पक्कै पनि एयरपोर्टको लागि आएको ट्याक्सी हो त्यो। र अर्को कुरो के छ भने होटलवालाले आफ्नो ट्राभल एजेन्सीले आफ्नो पाहुनाहरू लान पनि पाउनुपर्छ हो। काठमाडौँ स्थित आन्तरिक उडानबाट आउजाउ गर्ने यात्रुका लागि नागरिक उड्डयन प्राधिकरणले साझा बस सञ्चालन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सिफारिस गरेको छ। त्यस्तै विमानस्थलमा यात्रु ओसार पसार गर्ने जिम्मा प्रिपेड ट्याक्सीलाई दिइएको छ, तर यात्रुहरूले भने सहज रूपमा यातायातका साधन नपाएको गुनासो गरेका छन्। नेपालीहरूको भान्साको रोजाइमा पर्ने मध्येको एक हो अकबरे खुर्सानी। अकबरे खुर्सानीलाई भान्सामा मात्र नभएर औषधिका रूपमा पनि प्रयोग गर्ने गरिन्छ। यही अकबरे खुर्सानीको व्यावसायिक खेतीबाट पर्वतका एक युवाले मासिक 2 लाख आम्दानी गर्दै आएका छन्। पर्वतको मोदी गाउँपालिका 3 घुरुङसेराका युवा राजेन्द्र खड्काले रोपेको 4 महिनापछि लगातार 2 वर्षसम्म उत्पादन हुने रैथाने अकबरे खुर्सानीको व्यावसायिक खेतीबाट राम्रो सफलता हात पारेका छन्। 4 वर्ष अघि भमरकोट एग्रो टुरिज्म प्रणाली मार्फत खड्काले 2 वर्ष यता अकबरे खुर्सानी खेती गर्दै आएका छन्। उनले अहिले 4 रोपनी क्षेत्रफलमा 1000 बोट खुर्सानी लगाएका छन्। आगामी वर्षमा थप 1500 बोट लगाउनका लागि 8 रोपनी क्षेत्रफल विस्तारको तयारीमा उनी लागेका छन्। मसँग चाहिँ लगभग 9वटा ग्रिन हाउस छ र त्यसमा चाहिँ हामी खुर्सानी अकबरे खुर्सानीलाई नै प्राथमिकतामा राखेर चाहिँ उत्पादन गरिरहेका छौँ। लगभग अहिले मेरो यस फर्मभित्र चाहिँ 1000 खुर्सानीको बोटमध्ये लगभग 750ले चाहिँ फल दिइरहेको छ र यसको चाहिँ मुख्य बजार भनेको चाहिँ पोखरा हो। यसको अहिलेको बजार होलसेल बजार मूल्य भनेको चाहिँ 1000 रुपियाँ छ र त्यो प्रति केजी चाहिँ 1000 रुपियाँ छ र त्यो चाहिँ वहीँ पोखराबाटै उहाँहरू चाहिँ होलसेलरहरू यहीँ हाम्रो फर्ममा आउनुहुन्छ, उहाँले चाहिँ अर्डर पनि गर्नुहुन्छ र यहीँ आएर हामी टिपिदिन्छौँ, उहाँले चाहिँ जोखेर चाहिँ लानुहुन्छ। 5 वर्षे वैदेशिक रोजगारी छाडेर गाउँ फर्किएका खड्का जिल्लाकै अब्बल खुर्सानी किसान हुन्। सुरुमा टमाटर खेतीमा लागेका खड्काले 2 बोट खुर्सानीबाट खेती सुरु गरेका थिए। प्रति केजी 1000 रुपियाँमा घरैबाट खुर्सानी बिक्री हुन थालेपछि खड्काले व्यावसायिक खेती सुरु गरेका हुन्। अकबरे खुर्सानीको पोखरा काठमाडौँ मात्र नभएर विदेशबाट पनि माग आउन थालेको छ। आफ्नो परिवार सहित 2 जनालाई रोजगारी दिएका खड्काको परिवार समेत नेपालमा नै बसेर मनग्गे आम्दानी गर्न थालेपछि परिवार पनि खुसी छन्। आफूले जागिर खान भन्दा मैले आफ्नो ठाउँमा केही गर्छु र मैले अरूलाई चाहिँ रोजगार दिन्छु भन्नेतिर जानुभयो, त्यसमा उहाँ सन्तुष्ट हुनुभयो। त्यही भएर चाहिँ यो थाहा सुरु गर्नुभएको। यसमा चाहिँ उहाँले सुरु गरे पछाडि सबै कुरा जानेर बुझेर गर्नुभयो भनेर मैले पनि उहाँलाई साथ सहयोग हजुर गरिरहेको छु। अब 2 जनाको सहमति बिना त केही पनि हुँदैन सर।
जस राम्रै छ, ठिकै छ, सन्तोषजनकै छ। सरकारी तवरबाट सहयोग पाएमा अकबरे खुर्सानीबाट अचार स्थानीय उत्पादनको ब्रान्डिङ गरे अचार विदेशी बजारमा पुर्याउने तयारीमा खड्का लागेका छन्। अचारलाई पर्यटक मार्फत विदेशी बजारमा समेत पुर्याउन सकिने उनको बुझाइ छ। महेन्द्र जीसी, पर्वत। परम्परागत रूपमा मकै खेती गर्दै आएका सिन्धुलीको दुधौली नगरपालिका क्षेत्रका किसानहरूले केही समय यता उन्नत र वैज्ञानिक ढङ्गले मकै खेती गर्न सुरु गरेसँगै पर्याप्त आम्दानी गर्न सफल भएका छन्। नगरपालिकाले मकै खेती पकेट क्षेत्र प्रवर्धन कार्यक्रम सञ्चालन गरेपछि किसानहरूले उन्नत बेउ, रासायनिक मल र आधुनिक कृषि औजारको समेत सुविधा पाएका छन्। समादरणीय दर्शकहरू, यो सिन्धुली जिल्लाको उर्वरा भूमि दुधौली नगरपालिकाको यो सिरथौली भन्ने स्थान हो। हामी पृष्ठभूमिमा देखिरहेका छौँ मकै बाली अहिले पाकेर किसानहरूले थन्क्याउने अवस्थामा पुगेको छ। खास गरिकन पछिल्लो समयमा स्थानीय सरकारले आफ्ना क्षेत्रका किसानहरूको वृद्धि विकासको निम्ति उन्नत र वैज्ञानिक ढङ्गले कृषि उत्पादनलाई वृद्धि विकास गर्नको निम्ति कार्यक्रमहरू सञ्चालन गरेपछि अहिले दुधौली नगरपालिकाका विभिन्न स्थानहरूमा मकै खेती फस्टाएर गएको छ। खास गरिकन विगतका दिनहरूमा परम्परागत ढङ्गले मकै खेती गर्दै आएका किसानहरूलाई टेवा पुर्याउने किसिमले यो मकै खेतीको उन्नत बिउ, रासायनिक मल र कृषि औजारमा दुधौली नगरपालिकाले सहयोग गरेपछि स्थानीय किसानहरूले मकै खेतीलाई अहिले वृद्धि विकास गर्दै आएका छन्। जुन दुधौली नगरपालिकाले सहयोग गरेपछि अब हामीले चाहिँ अब अन्य बाली भन्दा यो बालीमा चाहिँ अलिक बढी आम्दानी लिएका छौँ। अब यो यस मकै क्षेत्रमा चाहिँ अब अरू बालीमा यो गहुँको बेलामा अब जस्तै 8-10 कट्ठामा चाहिँ अब गहुँ लगाउनु र मकै लगाउनुमा धेरै फरक छ। 2 गुणा 3 गुणा चाहिँ अब आम्दानीको स्रोत यसबाट बढी छ। यस कार्यक्रम अन्तर्गत हामीले मल, बिउ, अनिखेरि यान्त्रिकरणमा जस्तो हामीले चाहिँ यो स्प्रेयर हैन, विषादी वितरण यिनीहरूमा चाहिँ यी बालीहरूमा हामीले चाहिँ यहाँलाई 50% अनुदानमा चाहिँ सो कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। उत्पादनमा वृद्धि गर्ने र किसानहरूले चाहिँ आय आर्जन चाहिँ अलि बढी उपलब्धि होस् भन्ने हिसाबले हामीले चाहिँ यो कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको छौँ। यो चाहिँ मकै बाली प्रवर्धन कार्यक्रम भनेर सङ्घीय सरकारबाट पनि बजेट आएको छ। त्यसै गरी हाम्रो UNDP-सँग साझेदारीमा पनि मकै प्रवर्धन कार्यक्रमहरू सञ्चालन भएको छ। हामीले यो 150 जना किसानहरूको 75 बिघा जमिनमा मकै बाली लगाएका छौँ। आधुनिक प्रविधियुक्त हिसाबले उन्नत जातका बिउ बिजन प्रयोग गरेर मल खादलाई कम प्रयोग गरेर अर्ग्यानिक प्रयोग गर्ने भन्ने हिसाबले हामीले चाहिँ त्यो मकै प्रवर्धन कार्यक्रम सञ्चालन गरेका छौँ। यसको उत्पादन हुने हिसाब किताबले हेर्ने हो भने अहिले गएर हेर्दाखेरि पनि आकर्षक छ, उत्पादन राम्रै हुन्छ भन्ने हामीले अनुमान गरेका छौँ। यसबाट चाहिँ किसानहरू हाम्रो राम्रै लाभान्वित हुने देखिएको छ। मकै खेती विकास भएसँगै खाद्यान्नमा आपूर्तिमा पनि यसले प्रत्यक्ष रूपमा सहयोग पुर्याएको छ भने पोषणको निम्ति पनि यसले प्रत्यक्ष रूपमा टेवा पुर्याएको छ। र मकै खेती सिन्धुली जिल्लाका विभिन्न ठाउँहरूमा हुने गर्छन् र खास गरिकन यो दुधौली नगरपालिका क्षेत्र कृषि उत्पादनको लागि उर्वरा भूमि भएकोले यो मकै खेती विगतका वर्षहरूको तुलनामा यसपालि फस्टाएर गएको छ र मकै खेतीबाट स्थानीय किसानहरूले पर्याप्त ढङ्गले आम्दानी गर्ने भएपछि किसानहरूको आर्थिक तथा सामाजिक विकासमा पनि प्रत्यक्ष टेवा पुग्ने देखिएको छ। एबी न्यूज खबरका लागि शङ्कर कार्की, दुधौली, सिन्धुली। अब पालो एबी न्यूज एट मौसमको। पछिल्लो 24 घण्टामा देशभरको मौसममा बदली भई अधिकांश जिल्लामा हावाहुरी र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति पहाडी र तराई क्षेत्रको मौसममा बदली भई वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।